रिटायरेन्स चाहिँ अनि आफ्नो सबै चिज छोडेर त्यो हेर्ने होइन, इक्जाम छोडेर हेर्नु हुँदैन, त्यो त ब्यालेन्स त राख्न सक्नु पऱ्यो नि। कसले सिकाइदिने? ऑल इन द ग्रिप अफ फेसबुक। अझ अर्कोमा गएर आइराखेका छ, गाउँतिर छैन कि जस्तो लाग्छु पहिला पहिला होइन, त्यसले रो मैले ग्रिप नै राखिरहेको छु होइन, त्यहीले भने अब फेसबुक टपै भइरहेको हुन्छ धेरै ठाउँमा जान्छ होइन, किनभने त्यहाँ सुरु गर्ने माध्यम पनि त्यही, डिस्कसन गर्ने माध्यम पनि त्यही। अस्ति भर्खर तिजको महोत्सव सक्यो, वाट डिड दे डु भन्दा त फेसबुकमा एक्सचेन्ज भइसक्यो होइन, एउटा फेस्टिभल हो भइसक्यो नि, विचार गर्नुहोस् भेल्युज के छ त्यसको बुझ्नुहोस् होइन, केवल क्यामेराको लागि सेयरिङ गर्नको लागि नगर्नुहोस्। अर्को च्यालेन्ज यहाँनिर हालेर भएको छ, त्यसैले यहाँनिर एटेन्सन स्पान अफ अल सर्टेन्ड बाई स्मार्टफोन्स स्टेट अफ नो कन्सन्ट्रेसन एक्सपान्डिङ, यहाँनिर यो एउटा समस्या छ, हामी टिचर्स जर्नलिस्ट सबैले समस्या भइरहेको छ। अघि खुसी लाग्यो आँखा चिम्लेर तपाईँले रिभ्यू गर्नु होइन, यो कोठा बाहिर जानुभयो असैको फुर्सद हुँदैन, एटेन्सन स्पान त कन्सन्ट्रेसन हुनुपर्छ, जे गर्न लागेको छ त्यो हेर्नै मिल्दैन, त्यो त अर्जेन्ट दृष्टि भन्छ यो धेरै मान्छेहरूले स्मार्टफोनले गर्दा, लिङ्क कहिले आउँदैन, नआउँदा पनि चिन्ता आउँदा पनि एटेन्सन त डिभाइड गऱ्यो नि, छँदैछ नि, त्यसको आफ्नो बाटो छ, त्यसका विभिन्न मोड छन्, त्यसलाई रिसिभ गर्न सक्नुहुन्छ, नरिसिभ गर्न पनि सक्नुहुन्छ, युज गर्ने मेथड छन्। एक्सपेक्टेसन अफ सर्टकट्स फास्ट ट्र्याक सल्युसन टु अल प्रब्लम इन सोसाइटी, अर्को आइरहेको छ, यो स्मार्टफोन यिनीहरूले गर्दा के गरिदियो भने लाइफ त त्यति स्मार्ट छैन, लाइफ त्यहाँदेखि सिक्नै पर्छ, स्टुडेन्टले टेक्स्ट बुकलाई स्मार्ट तरिकाले सिक्न सक्दैन, त्यो प्रोसेसमै जानुपर्छ, मेच्योरिटीमै जानुपर्छ होइन। अब अहिले यहाँ धेरैको ध्यान के भइरहेको छ भने, अब म टिचिङ कम्युनिटीमा पनि भइरहेको हुनाले मैले बुझिराखेको छु कि उहाँलाई त्यो त्यसले डिमान्ड गर्ने जुन एटेन्सन छ, त्यसले डिमान्ड गर्ने जति इन्टेलेक्चुअल लेभर छ, त्यो मान्छेले हटाउनु पर्छ, जहिले पनि सर्टकटबाट जानु भइरहेको छ, डेन्जर हुन्छ, क्राइसिस नै भइसकेको छ वास्तवमा नेसनल लेभल, जसले गर्दा हाम्रो प्लानहरूमै रिफ्लेक्ट भइरहेको छ। रिफ्लेक्ट गऱ्यो भने रोरल यो अर्बन प्लानिङमा हो, अर्बन प्लानिङमा भने अब त्यो नेसनल इफेक्ट हुन्छ, डेन्जरस लेभल यो यो सिनारी हो हामीले, मिडियाको रोल त, मिडिया त तपाईँ कहाँ छ भन्दा पहिला पहिला सजिलो थियो मलाई भन्न, मिडिया कहाँ छ भन्दा टेबलमा पत्र पत्र चाहिँ हेर्नुहोस्, टेबलमा पत्रिका चाहिँ हेर्नुहोस् भन्ने सिक्दिन्थ्यो, मिडिया त्यहाँ हुन्थ्यो, तपाईँ त्यहाँ टेबलमा गएर मिडियासँग साक्षात्कार हुन्थ्यो तपाईँ, अथवा रेडियो सुन्न पनि कहीँ जानु पर्थ्यो होइन, अथवा टिभी हेर्नलाई सेटमै पुग्नु पर्थ्यो, हात हातमा सबै पुगिरहेका हुन्छन्। त्यसरी यो आन्सर यी सबै चिज कसरी आइरहेको छ भने टेक्नोलोजी यो त फेरि साइन्सको एउटा गिफ्ट काइन्ड, यस्तो गिफ्ट हो जुन गिफ्ट पहिला कसैसँग थियो होइन, अहिलेको जेनेरेसनले पाएको यो गिफ्ट पहिला कसैले पाउन सकेन। म नै एउटा किताब किन्नको लागि न्यू दिल्ली जानुपर्छ काठमाडौँबाट, किनभने यहाँ पाइँदैन थियो, न्यू दिल्ली गएर किताब ल्याएर पढ्नु हामीले कुनै पनि किताब, अब अहिले घरमा बसी बसी पढिन्छ लेटेस्ट किताब, होइन भने पहिला 5-10 वर्षको ग्याप थियो, कुनै किताब 10 वर्षपछि काठमाडौँ आउँथ्यो, कुनै किताब 5 वर्षपछि, अहिले छैन। अब यो दुई यो जेनेरेसनलाई तुलना गर्नु भने त्यो ठुलो गिफ्ट हो, गर्ने के त भन्दा मिडियाको ट्रेसन, यहाँनिर हामीले बुझ्नु पर्यो हामीसँग भएको मोबाइल सेट वास्तवमा के हो, त्यसलाई प्रयोग कसरी गर्ने, यो कुरो टिचरहरूले चाहिँ, अब टिचरहरू भने त कस्तो भने तपाईँ त युआर टिचिङ चिल्ड्रेन जस्तो लाग्छ, यसो हेर्दा युआर टिचिङ अ क्लास जस्तो लाग्छ, बट एक्चुली युआर टिचिङ द होल सोसाइटी, तपाईँको क्लासमा त सोसाइटी आइरहेछ, त्यहाँनिर त्यो सोसाइटी कल्चर आइरहेछ, त्यहाँनिर त्यो सोसाइटीको प्रब्लम पनि आइरहेछ, त्यो त्यो सोसाइटीको एउटा भ्याल्युज पनि आइरहेछ, क्लास 40 जनाको क्लास होस् 25 होस् उसले त बोकेर ल्याइरहेछ, लुगामा छ, भोलिमा छ, उसको एटेन्सन स्पानमा छ, सबै चिजमा आइरहेछ,
त्यसैले जेन यो टिचर्सहरूले चाहिँ मिडियाको टिचर्सलाई अलिकति बुझ्नु चाहिँ पऱ्यो। अब जस्तो यो स्लाइडको माध्यमले चाहिँ हामी समस्यामा छौँ, टेक्नोलोजी हाम्रो हातमा छ, त्यसैले मिडिया लिटरेसी पढ्नुपर्ने कारण एबिसिडी अल्फाबेट जान्नुपर्ने कारण त्यो ठुलो नलेजमा पुग्नु पर्यो। त्यसैले यहाँनिर हामीले मिडिया लिटरेसी बुझ्नुपर्छ। अर्को एउटा हेरौँ, त्यसपछि हामी डिस्कसन पनि गर्न सक्छौँ त्यसलाई। एनी सेन्स इन केयरिङ अबाउट मिडिया, मिडियाबारे सोच्नु नै नसक्छ यो समस्या होइन कसरी भन्यो भने त अब भन्न गाह्रो हुन्छ, यो रिसर्च बेस्ड हो।